नमस्कार साथीहरु सम्पूर्णलाई मेरो तर्फबाट गुड मर्निङ। अनि साथीहरु तपाईहरुलाई मेरो युट्युब च्यानलमा वेलकम छ। मेरो यो पहिलो भिडियो तपाईहरुको लागि। साथीहरु म आज तपाईलाई यस्तै एउटा सिस्टम एउटा बिजनेस मा लग्दै छु जो कि बताउँदै छु जो कि तपाई हामीहरुको लाइफलाई चाहिँ यसले धेरै नै इफेक्ट पर्नेछ। साथीहरु नेगेटिभ इफेक्ट हैन पोजिटिभ इफेक्ट। साथीहरु हामी मानिसहरु संघर्ष गर्दै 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 ढुङ्गे युगबाट हामी यो अवस्थासम्म आइपुग्यौं जो कि चन्द्रमा कस्तो हुन्छ मंगल ग्रह कस्तो हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा थिएन। तर साथीहरु अहिले हामी टेलिस्कोपबाट हेर्न सक्छौं। साथीहरु कोही व्यक्तिहरु त मंगल ग्रहमा पुगिसके, चन्द्रमामा पुगिसके। साथीहरु त्यसकारणले गर्दाखेरि हामीहरु अब ढुङ्गे युगमा छैन। साथीहरु हामी एउटा भ्रममा बाँच्ने दिन गयो। साथीहरु त्यसकारणले गर्दा हामी केही गर्नुपर्छ, हामी आफैले गर्नुपर्छ। साथीहरु आफै गर्नुपर्ने हुन्छ। त्यसकारणले गर्दा साथीहरु हामी चाहिँ हार्ड वर्क हैन फास्ट वर्क गरौँ। जिन्दगीमा जिन्दगी कति छिटो बित्छ कसैलाई थाहा छैन। साथीहरु हैन आज हामी हिजो लाग्छ मलाई सानो थिए म, आज ठुलो भए। अब भोलि बिहान धेरै समय नहुँदै हामी बुढो भइहाल्छौं महसुस पनि हुँदैन थियो। त्यसकारणले गर्दा साथीहरु हाम्रो जिन्दगी यति छोटो छ कि हामी चाहिँ केही गर्छु भन्दा पनि गर्छु भन्दै पनि हामीले गर्न सकिरा हुँदैन। त्यसकारणले गर्दा साथीहरु भोलिको दिनलाई नहेरौं आजैबाट सुरु गरौँ। र साथीहरु म अब तपाईहरुलाई एउटा यस्तो कामको एउटा व्यापारको एउटा अपर्चुनिटीको बारेमा म बताउन गइरहेको साथीहरु हैन। त्यसलाई चाहिँ तपाईले एकदम ध्यान दिएर यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला, किनकि तपाईहरु सक्सेस हुनको लागि यो भिडियो अन्त्यसम्म हेर्नै पर्छ। साथीहरु हैन कुनै पनि कुराहरु बीचमा छोड्यो भने त्यो कुरा अधुरो रहन्छ। त्यो कुराबाट न तपाईलाई फाइदा हुन्छ न बेफाइदा हुन्छ। साथीहरु त्यसकारणले गर्दा यदि तपाईले यो भिडियोबाट केही लाभ लिनु छ भने, केही सिक्नु छ भने र तपाईलाई यदि इन्ट्रेस्ट लाग्छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्दिनु। साथीहरु म तपाईलाई आग्रह गर्दछु। र साथीहरु मैले यो युट्युब च्यानलबाट तपाईलाई देखाइरहेको हुनाले तपाईले यस्तै भिडियोहरु फेरि हेर्न चाहनुहुन्छ र मलाई प्रेरणा दिन चाहनुहुन्छ भने फेरि यो युट्युब च्यानललाई लाइक, सब्स्क्राइब र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। साथीहरु म यति भन्दै तपाईहरुलाई चाहिँ यो भिडियोको अब सुरुवात गर्न चाहन्छु। साथीहरु हेर्दै हुनुहुन्छ अगाडि लोगो छ अनि पोइन्ट विश जो कि मैले बताउन गइरहेको छु। पोइन्ट विश भन्ने चाहिँ लेखिएको छ, यो कम्पनीको नाम हो अनि कम्पनीको लोगो। अनि लेखेको छ तलतिर मेक विश अर कम्प्लिट योर ड्रिम रे। पोइन्ट विशले गर्छ हैन हाम्रो जिन्दगी एकदम सक्सेसफुल गर्छ। हाम्रो सपनाहरु सक्सेसफुल गर्ने एकमात्र कम्पनी हो जो हो पोइन्ट विश। र हामी सेकेन्ड पार्टमा जान्छौं। साथीहरु त्यसभन्दा मुनि हेर्न सक्नुहुन्छ कि तपाई आफ्नो कमाइबाट तपाई र तपाईको परिवारको हरेक सपना पूरा गर्न सक्नु भएको छ? यो तपाईलाई पनि क्वेशन हो, मलाई पनि क्वेशन हो र म सकिरहेको छैन। म डेफिनेटली भन्छु। र साथीहरु तपाईहरु पनि सक्नु भएको छैन होला मलाई लाग्छ हैन। एउटा ठुलो बंगला अनि बैंक ब्यालेन्स अनि प्रिमियर लग्जरी कार, फाइनान्शियल फ्रीडम, वर्ल्ड टुर समाजसेवी बन्न चाहिँ हामीले सकिरहेको छैनौं। र केही नगरी बस्यो भने हामी सक्दैन पनि। साथीहरु जिन्दगी रिक्सो घोडाको लगाम हुन्छ। घोडालाई जति घोडाको लगाम थिच्यो घोडा त्यति नै फास्ट भाग्छ र त्यति नै छिटो आफ्नो गन्तव्यमा पुग्छ। साथीहरु
त्यसकारणले गर्दा हामीले आजै आफ्नो लगाम खिच्यौँ साथीहरू। अरूले के भन्छ त्यो चाहिँ लाग्ने होइन, आफूले आत्मविश्वास अनि आफूले के काम गरिरहेको छु मैले म चाहिँ यो राम्रो काम गरिरहेको छु भनेर यदि पोजिटिभ थिङ्किङ लिएर हामी अगाडि बढ्यौँ भने साथीहरू अवश्य पनि सक्सेसफुल हुन्छ साथीहरू होइन। त्यस कारणले गर्दाखेरि हामीहरू यी सबै चाहनाहरू पुरा गर्नको लागि हामी चाहिँ एक मात्र छ पोइन्ट विस कम्पनी। पोइन्ट विस कम्पनीमा हामीले यदि जोइन भयो भने साथीहरू, मेम्बर भयो भने होइन, तपाईँहरू हामीले यो सपनाहरू अवश्य नै सपना देखिरहनु पर्दैन। सपना भएर जाँदैन कि सपनालाई हामी विपनामा पनि ल्याउन सक्छ साथीहरू। र अब सबैभन्दा पहिला हामीले यस कम्पनीको बारेमा जान्नभन्दा पहिला हामीले चाहिँ जुनै पनि कुराहरू, यदि तपाईँले फेसबुक हेर्नुहुन्छ भने फेसबुकको उसको बायोडाटा थाहा पाउन चाहनुहुन्छ भने पनि तपाईँले प्रोफाइल खोल्नुहुन्छ। यदि कुनै पनि कम्पनीको बारेमा थाहा पाउनुहुन्छ भने पनि तपाईँले प्रोफाइल खोल्नुहुन्छ र त्यस्तै प्रोफाइल यहाँ तपाईँ अगाडि छ साथीहरू। प्रोफाइलमा हेर्न सक्नुहुन्छ पोइन्ट विस यो ग्रुप टिमको आफ्नो लक्ष्यसम्म पुग्न मद्दतको लागि प्रतिबद्ध छ। यसले चाहिँ एकदम तपाईँलाई विश्वास दिलाउँछ साथीहरू। विश्वास गर्नुहोस् साथीहरू भनिरहेको छ। विश्वास गर्नुभयो भने तपाईँले चाहिँ यदि सक्सेसफुल हुनु छ भने विश्वास गर्नुपर्छ साथीहरू। र pointwish.com को बारेमा अझै धेरै थाहा पाउन चाहनुहुन्छ भने, जानकारी पाउन चाहनुहुन्छ भने साथीहरू www.pointwish.com मा लगइन गरेर क्रोम ब्राउजर गुगलबाट खोलेर पनि तपाईँले यसको डिटेलमा हेर्न सक्नुहुन्छ साथीहरू। र यो चाहिँ 2016 मा स्थापना भएको हो। यसको चाहिँ फाउन्डर रहेका छन् सोफिया हावार्ड साथीहरू। अनि कम्पनी चाहिँ रजिस्ट्रेसन भएको छ युकेमा र यसको रजिस्ट्रेसन नम्बर रहेको छ 12382600। 100% क्यालकुलेटिभ डिस्ट्रिब्युसन छ साथीहरू, ढुक्काउँदा हुन्छ। र यसले चाहिँ आफ्नो क्रिप्टो करेन्सी चाहिँ छिट्टै लन्च गर्दैछ। यो चाहिँ यसको चाहिँ छुट्टै आफ्नै सिस्टम छ पेमेन्ट गर्नेको होइन, पेमेन्ट गर्ने सिस्टम आफ्नै छ। अनि यो चाहिँ ब्याङ्कबाट र करेन्सीबाट र बिटिसीबाट विथड्र गर्न मिल्छ साथीहरू। अब रहेको यहाँ छ इन्कम्स। तपाईँहरू हामी जोइन भइसकेपछि हामीले चाहिँ के कस्तो तरिकाले इन्कम पाउँछौँ, यसको फाइदा के हो त भन्ने कुरा चाहिँ यहाँ म तपाईँलाई बताउन गइरहेको साथीहरू। इन्कम भाइरस टाइप अफ इन्कम अपर्च्युनिटी। नन वर्किङ अटोपोल इन्कम फर्स्टमा, टिम बोनस सेकेन्डमा र थर्डमा चाहिँ रहेको छ क्रिस्टल बोनस साथीहरू। अब म एक्टिभ इन्कममा लगन गइरहेको छु तपाईँहरू साथीहरू। त्यसभन्दा अगाडि यसमा थाहा पाउनलाई एक्टिभ वर्किङ इन्कम हामी $30 3800 नेपाली रुपियाँ हामीले दिएर एक्टिभ हुन्छौँ। अनि एक्टिभ भइसकेपछि साथीहरू हाम्रो $15 क्रिस्टल बोनस इन्कममा जान्छ। भनेको डाइरेक्ट जसले चाहिँ तपाईँलाई गरिरहेछ, स्पोन्सर गरिरहेछ, त्यो मान्छेलाई चाहिँ डाइरेक्ट जाने भयो $15। अब त्यसपछि 10 र 5 गरेर $15 बच्छ। $15 चाहिँ $10 टिम वर्किङमा जान्छ साथीहरू। टिम वर्किङमा $1.11 ओभर युजर हु जोइन योर टिम अफ 9 लेभल। 9 लेभलसम्मको साथीहरू जान्छ। 9 लेभलसम्म तपाईँहरूको टिममा जो तपाईँभन्दा माथि बसेर काम गरिरहेछ तिनीहरूलाई $1.11 का दरले 9 लेभलसम्म रहेका व्यक्तिहरूलाई जाने भयो साथीहरू। अब रह्यो $5 मा समथिङ $1 जति चाहिँ कम्पनी राखेर आफ्नो होइन आफ्नो कामको अरू कामको लागि राखेर बाँकी चाहिँ समथिङ $4 जति चाहिँ नन वर्किङ अटोपोलमा 3x3 म्याट्रिक्सबाट 9 लेभलसम्म रहेर एक्टिभ भएका बसेका व्यक्तिहरूलाई चाहिँ यसले $4 जति दिने भयो साथीहरू। र अर्को रहेको छ अटोपोल। मैले भने जस्तै 3x3 को म्याट। यो फर्स्टमा एकजना व्यक्ति छ,
त्यो तपाईँ हो साथीहरू। त्यसपछि तपाईँ जोइन हुने बित्तिकै तपाईँको चाहिँ अन्डरमा 3 जना व्यक्तिहरू अटोमेटिक यस कम्पनीले सेट गरिदिन्छ। अनि सेट गरिसकेपछि साथीहरू तपाईँको अन्डरमा 3 जना व्यक्ति हुन्छ। हो त्यस्तै गरेर 3 जनाको फेरि 3x3 अनि फेरि त्यस्तै गर्दै 3, 9, 27 गर्दै 27, 81 गर्दै यसरी चाहिँ तपाईँको अन्डरमा चाहिँ यो हुन्छ। जस्तै कि अटो पोल इन्कम जेनेरेसन सिस्टम 3x3 म्याट्रिक्स 9 लेभल म्याट्रिक्स भनेको छ। जस्तै जेनेरेसन चाहिँ यसरी चाहिँ तपाईँको जोइन हुनुभयो 3x3 म्याट्रिक्समा चाहिँ साथीहरू होइन। बुझ्नु भएको छ होइन। अटोपोल इन्कम प्रेयल अटोपोल इन्कममा चाहिँ साथीहरू यो हेर्न सक्नुहुन्छ। जस्तै तपाईँहरू फर्स्ट लेभलमा हुनुहुन्छ ओपलको यो हो, ओपलको इन्कम हो। जस्तै यो चाहिँ तपाईँले किस्ता कसरी पाउनुहुन्छ त भन्ने कुरा चाहिँ म बताउन गइरहेको छु। फर्स्ट लेभल, सेकेन्ड लेभल गर्दै 9 लेभलसम्म छ साथीहरू। फर्स्ट लेभलमा तपाईँ 3 जना व्यक्ति तपाईँको अन्डरमा हुन्छ। अनि इन्कम एकजना व्यक्ति बराबर $0.3 हुन्छ भने $0.3 इन्टु 3 जना व्यक्ति युजर जोड्दा गुणान गर्दा $0.9 चाहिँ तपाईँले फर्स्ट 2 महिनादेखि 3 महिनाको बिचमा चाहिँ तपाईँले फर्स्ट किस्ता पाउनुहुन्छ डलरमा साथीहरू। त्यस्तै गर्दै सेकेन्ड लेभल, थर्ड लेभल, फोर्थ लेभल गर्दै 9 लेभलसम्म आउँदा साथीहरू $23,619.6 चाहिँ हाम्रो एकाउन्टमा हामीले किस्ता बनेर पाएर हामीले यति पाउँछौँ। र टोटल जोड्दा साथीहरू $28,539 हुन्छ। र नोटमा हेर्न पनि सक्नुहुन्छ साथीहरू। All Opal user will be included in this pool, but it will be mandatory to update date for withdraw Opal Auto Poll income. ओपलको इन्कम चाहिँ तपाईँले विथड्र गर्न जेड लेभलमा अपग्रेड हुनुपर्ने छ साथीहरू। यो चाहिँ कम्पनीको रुल हो। र अटोपोल नन वर्किङ इन्कम हेर्न सक्नुहुन्छ साथीहरू। नन वर्किङ अटोपोल टोटल इन्कम भनेर हालेको छ। यो पनि 9 लेभलसम्म हुन्छ साथीहरू। ओपलमा तपाईँले चाहिँ $0.9 फर्स्ट किस्ता पाउनुहुन्छ भने यसै गरेर 9 लेभलसम्म आउँदा $23,619.6 पाउनुहुन्छ। टोटल जोड्दा $28,539 चाहिँ तपाईँले ओपलमा पाउन सक्नुहुन्छ साथीहरू। त्यसै गरेर 3 जना व्यक्ति तपाईँले रिफर गर्नुहुन्छ, डाइरेक्ट रिफर गर्नुहुन्छ भनिसकेपछि डाइरेक्ट रिफर गरिसकेपछि साथीहरू तपाईँको चाहिँ जेड लेभल जानुहुन्छ। जेड लेभलमा अपग्रेड भइसकेपछि तपाईँले फर्स्ट किस्ता चाहिँ $7.5 पाउनुहुन्छ भने यसै गरेर 9 लेभलसम्म जाँदाखेरि $98,415 चाहिँ तपाईँले किस्ता यति हुन्छ 9 लेभलसम्म। अनि र टोटल इन्कम चाहिँ $1,21,449 चाहिँ तपाईँले इन्कम गर्ने एचिभ गर्ने चान्स पाउनुहुन्छ। यसको भागीदार हुन्छ साथीहरू। त्यस्तै गरेर रेड बेरिल छ। रेड बेरिलमा फर्स्टमा $12 किस्ता आउँछ भने $12 इन्कम आउँछ भने त्यस्तै गरेर टोटलमा चाहिँ $3,39,914 चाहिँ तपाईँले रेड बेरिलमा एचिभ गर्नुहुन्छ। यसै गरेर यति पनि तपाईँलाई भएन, मलाई चाहिँ अझै अगाडि जानु छ, मैले चाहिँ धेरै इन्कम गर्नुपर्ने छ, मेरो लाइफस्टाइल चेन्ज गर्नुपर्ने छ भनेर तपाईँ यदि लागि पर्नुभयो भने साथीहरू ब्लु नीलमा जानुहुन्छ। ब्लु नीलमा जाने बित्तिकै $180 चाहिँ तपाईँले ब्लु नीलमा फर्स्ट किस्तामा पाउनुहुन्छ भने तपाईँले टोटल एमाउन्ट चाहिँ तपाईँको कति हुन्छ 9 किस्तासम्म आउँदाखेरि भनेपछि $29,15,100 चाहिँ तपाईँले ब्लु नीलबाट डलरमा चाहिँ इन्कम गर्न सक्नुहुन्छ साथीहरू। अब सेकेन्ड अर्को रहेको छ 5औं
लेभल, 5औं लेभलमा इथर्निटीमा चाहिँ तपाईँले $900 चाहिँ फर्स्ट किस्म पाउनुहुन्छ भने साथीहरू, $1,76,34,600 चाहिँ तपाईँले 9 लेभलसम्म आउँदाखेरि तपाईँको एमाउन्ट 80 इन्कम गर्ने चान्स पाउनुहुन्छ। र साथीहरू कोहिनुर भनेको त तपाईँलाई थाहै छ साथीहरू, अमूल्य चिज, जो कि अमूल्य छ यो कम्पनीको लागि र यो सिस्टमको लागि, जो कि हाइएस्ट लेभल हो, 6 लेभल। हामीहरू एकदम अतालिन सक्छ साथीहरू, बिस्तारै एकदम धैर्यता सुन्नु होला। यो चाहिँ रियल्ली हो, 100% हो, ढुक्क हुनु होला। जो कि फर्स्ट किस्तामा हामीले $2,100 इन्कम गर्छौँ र हामीले चाहिँ यस्तै गर्दै 9 लेभलसम्म आउँदाखेरि, फर्स्ट लेभलमा 2100 हामीले इन्कम गर्छौँ भने साथीहरू, 9 लेभलसम्म आउँदा हामीले 3,06,80,400 ओ माई गड, भनेको नेपाली समथिङ 6 अरब जति नेपाली रुपियाँ समथिङ हुन्छ। यति चाहिँ हामीले इन्कम गर्ने चान्स पाउँछ साथीहरू, अपर्च्युनिटी पाउँछौँ। त्यस कारणले गर्दा तपाईँले यो अपर्च्युनिटी नगुमाउनु साथीहरू। 3800 भनेको नेपाली कुनै ठुलो कुरा होइन, तर हामीले 3800 लोभ नगरिकन हामी जोइन भयो भने भोलि बिहान हाम्रो लाइफस्टाइल चेन्ज हुन्छ साथीहरू। यो 100% छ, ढुक्क हुनुहोस्। अब रह्यो क्रिस्टल बोनस इन्कम। क्रिस्टल बोनसमा चाहिँ मैले अघि नै बताइसकेँ तपाईँलाई, डाइरेक्ट $15 चाहिँ तपाईँलाई कम्पनीले रिफर गरिदिन्छ। यो तपाईँले लिन्न भन्दा पनि हुँदैन, अर्कोले दिन्न भन्दा पनि हुँदैन। तपाईँ पनि जोइन हुँदा अब $30 इन्भेस्ट गर्ने हो, म जोइन हुँदै $30 इन्भेस्ट गर्ने हो, डोनेसन गर्ने हो। त्यस कारणले गर्दा $30 हरेक व्यक्तिमा जाने हो र प्रत्येक व्यक्ति तपाईँले डाइरेक्ट रिफर गर्नुहुन्छ भने, डाइरेक्ट जोइन गराउनुहुन्छ भने, प्रत्येक व्यक्तिबाट तपाईँ जति अनलिमिटेड व्यक्ति जोइन गराउनुहुन्छ भने पनि $15 को दरले तपाईँले काउन्ट गर्न सक्छ। जति सङ्ख्यामा तपाईँले बनाउनुहुन्छ त्यति सङ्ख्यामा एकदम राम्रो अपर्च्युनिटी छ साथीहरू। र अर्कोमा रहेको छ क्रिस्टल बोनस अपग्रेड लेभल इन्कम। अब अर्को रहेको छ तपाईँलाई फाइदा छ साथीहरू। यहाँ हेर्दै जानुहोस्, तपाईँलाई चाहिँ अचम्म लाग्छ, हुने हो कि नहुने हो भनेर लाग्छ, तर यो हुने हो, अवश्य हो, 100% ढुक्क हुनुहोस्। तपाईँले चाहिँ $30 इन्भेस्ट गरेर जोइन भइसकेपछि तपाईँले अर्को व्यक्तिलाई जोइन गराउनुहुन्छ। त्यो व्यक्तिलाई जोइन गरेर डाइरेक्ट $15 रिफर गर्नुहुन्छ, इन्कम गर्नुहुन्छ। अनि त्यो व्यक्ति चाहिँ तपाईँले जोइन गराएको व्यक्ति ओपलबाट $40 फेरि इन्भेस्ट गरेर जेड लेभलमा जान्छ भने तपाईँलाई डाइरेक्ट रिफर हुन्छ $20 साथीहरू। यसै गरेर रेड बेरिलमा जान्छ भने $100 तिरेर $50 पाउँछ। ब्लिन्डिनमा जान्छ भने $1000 तिरेर $500 पाउनुहुन्छ तपाईँ साथी। इथर्निटीमा जान्छ $5000 तिरेर भनेपछि तपाईँले $2500 चाहिँ डाइरेक्ट इन्कम हुन्छ, कम्पनीले दिन्छ। कोहिनुर लेभलमा 10,000 तिरेर जान्छ भने $5000 चाहिँ तपाईँको खातामा ड्याङ्ग आउँछ साथीहरू। यसमा कुनै पनि सङ्कोच छैन, कुनै पनि भेदभाव छैन साथीहरू। यसमा तपाईँले बनाउनुहुन्छ, अघिल्लो सेकेन्डमै आउँछ साथीहरू। यो पनि राम्रो साथीहरू। र पोल लेभल 50% अपग्रेड इन्कम। अब लेभल 1 ओपल छ साथीहरू, र्याङ्क लेखेको छ 50%, सबभन्दा माथि हेर्नुहोस्, 50% र्याङ्क अपग्रेड इन्कम भनिन्छ साथीहरू। अनि र्याङ्क यो डाइरेक्ट जोइन, यो डाइरेक्ट भनेको छ। अनि सेल्फ अपग्रेड, अनि टिम इन्कम, इक्जाम्पल टिम, अनि त्यसपछि अर्न इन्कम भनेको छ। अब फर्स्ट लेभलमा ओपल छ साथीहरू। ओपलमा छ जोइन। ओपलमा जोइन गर्दा $30 इन्भेस्ट गरेर हामी जोइन हुन्छौँ। टिम इन्कम हुन्छ $15, 15 इन्कममा जान्छ। अनि $15 चाहिँ अर्को डाइरेक्टमा जाने भयो होइन, जुन कि मैले माथि भने जस्तै क्रिस्टल बोनसमा जाने भयो साथीहरू। र टिम इन्कममा चाहिँ $15 जान्छ।
टिम इक्जाम्पल टिममा तपाईँको टिममा चाहिँ 3 जना व्यक्ति तपाईँ जोइन हुने बित्तिकै कम्पनीले 3 जना व्यक्ति राखिदिएको हुन्छ र अब अर्न भएको छ साथीहरू यहाँ $45 जो कि तपाईँलाई चाहिँ 3 जना व्यक्ति यदि डाइरेक्ट जोइन गराउनु भयो भने इक्जाम्पलको लागि डाइरेक्ट जोइन गराउनु भयो भने $15 को दरले तपाईँले $45 पाउनुहुन्छ साथीहरू। सेकेन्ड रहेको छ जेड लेभलमा 3 जना व्यक्ति तपाईँको उमा हुन्छ डाइरेक्ट रिफर गरेर चाहिँ ओपलबाट जेडमा आउन सक्नुहुन्छ। जेडमा आइसकेपछि $40 इन्भेस्ट गरेर जेडमा आउनुहुन्छ साथीहरू र $20 चाहिँ तपाईँले तपाईँको यदि तपाईँले जोइन गर्नु भएको छ भने तपाईँको उसलाई जाने भयो स्पोन्सरलाई र तपाईँले यदि जोइन गराएको व्यक्तिले यदि अपग्रेड गर्यो भने तपाईँलाई चाहिँ $20 इन्कम हुन्छ र 9 जना चाहिँ तपाईँको उमा चाहिँ उसको उमा हुन्छ भनेपछि 180 चाहिँ तपाईँको इन्कम हुन्छ। यस्तै गरेर साथीहरू कोइनो लेभलसम्म छ साथीहरू हैन। अनि टिम बोनसमा चाहिँ टिम बोनस वर्किङ लेभल इन्कममा चाहिँ साथीहरू हेर्न सक्नुहुन्छ $1.11 चाहिँ 9 लेभलसम्म हुन्छ साथीहरू। टिम वर्किङ इन्कम यो यु भनेको तपाईँ साथीहरू लेभल इन्कम भनेको चाहिँ यो 1.11 का दरले र 3x3 को म्याट्रिक्समा हुन्छ इन्कम इन डलरमा। लेभल 9 सम्म हुँदा तपाईँले हामीले चाहिँ जतिजना पछाडि हामीभन्दा पछाडि जोइन हुन्छ त्यतिजनाको $1.11 दरले चाहिँ हामी इन्कम गर्छौँ। तपाईँको चाहिँ सङ्ख्या यसरी नै बढ्छ 3x3 को म्याट्रिक्स दरले हाम्रो चाहिँ। अनि 9 लेभलसम्म जाँदा चाहिँ 80 इन्कम हुन्छ। हेर्नुभएको थियो स्क्रिनमा साथीहरू 9 लेभलसम्म जाँदाखेरि $21,848.13 चाहिँ इन्कम भएको छ र टोटलमा चाहिँ यति हामीले चाहिँ टिम वर्किङबाट 23,770 चाहिँ हामी इन्कम गरिरहेछौँ। 32,770 हजुर। अनि र साथीहरू सबभन्दा हाम्रो एकदम कौतूहलता भएको साथीहरू यो त बुझ्नुहुन्छ तर कौतूहलता भएको र एकदम हामीले नबुझेको र हामी दोधारमा पर्ने भनेकै विथड्रोलमा हो साथीहरू। अब विथड्रोलमा तपाईँहरू म बताउन सक्यो तपाईँ क्लियर पारिदिन्छु हैन। विथड्रोलमा चाहिँ के हुन्छ भने वालेट टु वालेट ट्रान्सफर गर्न सक्नुहुन्छ क्यास जो कि मेम्बरमा तपाईँ म हैन मदेखि अर्को डाइरेक्ट हैन वालेट टु वालेट ट्रान्सफर गर्न सकिन्छ साथीहरू। क्रिप्टो करेन्सी चाहिँ सजिलै अब लन्च हुँदैछ यसबाट चाहिँ विथड्रो गर्न सक्नुहुनेछ आएपछि साथीहरू। एनी टाइम रिक्वेस्ट तपाईँले जतिखेर पनि तपाईँलाई पैसा चाहिन्छ यदि तपाईँ अपग्रेड भइसकेपछि फर्स्ट लेभलको पैसा जिक्न चाहिँ सेकेन्ड लेभल जानुपर्छ। सेकेन्ड लेभलको थर्ड लेभलमा यसरी एक स्टेप अगाडि गएर चाहिँ पैसा जिक्नु पर्ने हुन्छ र तपाईँले एनी टाइम रिक्वेस्ट गर्न सक्नुहुन्छ। मिनिमम बिटिसीबाट विथड्रो गर्दा चाहिँ तपाईँले $100 चाहिँ तपाईँको एकाउन्टमा हुनुपर्छ साथीहरू। अब हेर्न सक्नुहुन्छ साथीहरू वर्किङ यतातिर यस्तो टोलाइरहेको छ। एउटा चाहिँ बत्ती बोलिरहेको छ उसको दिमागमा हैन। अनि खुसी छ एउटा चाहिँ निराश छ। वर्किङ लेफ्ट साइडमा ओन्ली वर्किङ नो लाइफ। सबै काम एउटा मात्रै काम तर लाइफ छैन। यसले चाहिँ हाम्रो जिन्दगी एकदम भरपूर्ण हुन्न भनिरहेछ। नो जब सेक्युरिटी हैन जबको कुनै पनि सेक्युरिटी हुँदैन र मैले जब गर्छु तपाईले जब गर्नुहुन्छ हामी कसैको पनि जबको सेक्युरिटी छैन। हामी कतिखेर जान्छ हाम्रो जब कतिखेर हामीले छोड्नु पर्छ के हुन्छ थाहा हुँदैन साथीहरू। प्रोफेसनल कम्पेसन नो बिजनेस प्रॉफिट सिक्युरिटी। हामी कुनै पनि बिजनेस गर्छौँ सिक्युरिटी हुँदैन प्रॉफिट हुन्छ भने फुल टाइम दिनुपर्छ यसलाई। अनि सेल्फ एटेन्डेन्ट हामी चाहिँ यसमा आफै हाजिर हुनुपर्छ साथीहरू। र यता रहेको छ राइट साइडमा फेरि नो वर्किङ रिफरल इन्कम। काम गर्नु पर्दैन तर इन्कम आउँछ। नो
product selling, no binary matching, no ROI, no coin, अनि नो रिस्क नो लायबिलिटिज। हामीले कुनै पनि सेल्स कुनै पनि सामानहरू बिक्री गर्नु पर्दैन हैन, हामी कुनै पनि पैसाहरू खर्च गर्नु पर्दैन धेरै, नो रिस्क छैन, लायबिलिटी जिम्मेवारी पनि छैन। त्यसकारणले गर्दा यो एकदम राम्रो छ साथीहरू। धन्यवाद साथीहरू। मेरो भिडियो कस्तो लाग्यो, तपाईहरुलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु होला र साथीहरू लाइक कमेन्ट शेयर गर्न नभुल्नु होला। यदि साथीहरू तपाईलाई इन्ट्रेस्ट लाग्छ भने यो एयर कम्पनीमा जोइन हुन चाहनुहुन्छ भने र मलाई केही कुराहरू यसबाट जिज्ञासा लागेको कुराहरू सोध्न चाहनुहुन्छ भने म तल डिस्क्रिप्सनमा लिंक राखिदिन्छु साथीहरू। मलाई फेसबुकमा पनि तपाईले जोइन गरेर मलाई केही कुराहरू सोध्न सक्नुहुन्छ हैन। यदि इन्ट्रेस्ट लाग्छ भने यो कम्पनीमा जोइन हुन सक्नुहुन्छ साथीहरू। आफ्नो भविष्य आफैले बनाउने हो, हाम्रो भविष्यहरू कसैले बनाइदिन्न साथीहरू। त्यसकारणले गर्दा थोरै रिस्क ल्याऊ, थोरै आफूलाई चाहिँ अब विश्वास गर साथीहरू। आफूले गरेको काममा विश्वास गर्यो भने 100% हामी सक्सेसफुल हुन्छौं साथीहरू। यति भन्दै अर्को भिडियोमा चाहिँ म जोइन हुने बाचा गर्दै अर्को भिडियो ल्याएर छिटै नै आउने बाचा गर्दै म अहिले भने छुट्टिन्छु। थ्यांक यू।